Hello guys, this is the lake and welcome back to my another video. आज का वीडियो तो क्या होने वाला है आपको लोगों को पता चल चुका होगा है ना, सबैलाई थाहा भइसक्यो होला है। आजको भिडियो चाहिँ के हो भने चाहिँ आजको भिडियो चाहिँ एउटा मोमो मुकबाङको भिडियो हो हैन। मुकबाङ भन्दा पनि अब मोमो हामी च्यालेन्ज गर्न आँटेको छ। अन्त अब कसरी बनाउँछ त्यो त मैले अगाडिको भिडियोहरु बनाइसकेको छ के कसरी बनाउँछ हामीले हैन। हाम्रो चाहिँ अलिकति तरिका अर्कै हुन्छ किन भन्दा अब यहाँ स्टुडेन्ट केटाहरु मात्र बनाउन नजाने भए पनि बनाउँछ हो। अनि तपाईहरुले अर्को भिडियोमा देख्न सक्नुहुन्छ है। अन्त मैले भिडियो हाल्दिएको छु तपाईहरुले पहिले हालेको तर अहिले पनि हेर्न सक्नुहुन्छ तपाईहरु हैन। यो डिस्क्रिप्सनमा लिंक छ। अन्त हाम्रो मोमो चाहिँ अहिले यहाँ पाक्दैछ हेर्नुस् हैन। यहाँनिर ठुलो मक्टुमा पाक्दैछ। यो सानोमा भेज हो। यहाँ चाहिँ पाकिसकेको छ। यहाँ एउटा हराएछ हैन। यो चाहिँ मैले अघि टेस्ट गरेको थिएँ कि खाइदिएको मैले हो। अन्त आज चाहिँ हाम्रो मुकबाङ हुनु आँटेको छ हैन। त्यही भएर चाहिँ एकदमै तपाईहरुले यो भिडियो मन पराइदिनुहुन्छ भन्ने चाहिँ म एकदमै आशा गर्दछु हैन। एकदमै धेरै आशा गर्दछु। यो फुलेको फुल जस्तै सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। आम्मा ल गाइस, यो माथितिर देख्न सक्नुहुँदैछ होला है। यसलाई चाहिँ म अलिक टाढोबाट देखाइदिन्छु। यो चाहिँ अब अहिले हाम्रोमा फुल्दै गरेको आँप, हाम्रो यहाँ गार्डनमै आँप छ हो। तपाईहरु देख्न सक्नुहुन्छ हैन। आँपको फुल लागेर अब कालो हुँदैछ। कालो चाहिँ किन भएको भने यो दाना लाग्दैछ अब हो। यो डम्मै फल्छ। आँप खुवाइ अब वाक्कै लाग्दो आँप खुवाइ हुनेछ योपालि हो। अन्त अर्को चाहिँ हाम्रो के हुँदैछ भने लिची। आँप र लिची चाहिँ सँगै फल्दो रहेछ एउटै सिजनमा हैन। यो चाहिँ लिचीको हो। तपाईहरु देख्न सक्नुहुन्छ है। यहाँनिर नानीहरुको बाँड्न दिने ठाउँ, यहाँनिर लिची। तर यो लिचीको चाहिँ छिटै चोर लागिहाल्छ किनभने एउटा चोर चाहिँ उपर छ। काट्नु भयो एउटा चोर चाहिँ हैन। आज यो पनि मुकबाङमा आउँदैछ। यो पनि नानी हो हाम्रो है एकजना। से हेलो। ऊ पनि आउँछ मुकबाङमा। अन्त ऊ चाहिँ फेरि खतरा हो भने आँप र लिची चाहिँ उसले काँचोमा चोर्छ। हे मारे हो भन्दैछ हो। अनि खतरा छ यहाँको। अब हामी पनि त्यस्तै हुन्छ, नानीहरुमा खानु मन लाग्छ हैन। अनि आज चाहिँ मोमो चाहिँ सबैलाई खानु मन लागिरहेछ गाइस। मिल्दै मुकबाङमै और सब्स्क्राइब लाइक गरिदिनुहोस् हैन। कमेन्ट पनि यो मुकबाङ कस्तो छ है। अब कतिवटाको च्यालेन्ज हुन्छ अब मक्टु नै देख्न सक्नुहुन्छ कत्रो छ हैन। यहाँ एउटामा चाहिँ 60 वटा जस्तो छ। गाइस हामी चाहिँ अहिले मोमो कतिवटा छ? 20 छ है। 20 मोमो हैन। अब खायो गाइस 20 है। ल रेडी खाइदिउँ अब। के छ हैन। पुरै सिजोभरि सक्यो। कति चाहिँ खान सक्नुहुन्छ हेरौँ। ल गाइस फर्स्ट बाइट। आमा यस्तो जुसी रहेछ हो। यो हेर अचार हजुर अब्बे तिमी गराउनु छ। आमा अचार सुप उता हेरेर खानुपर्छ। उता देखेर खा न। अचार पनि दामी भएछ। मुसा होला आमा गाइस त्यो भएछ मोमो चाहिँ। खाना भएछ 7 रुपैयाँ। यसले 50 खान्छ होला है।
सिङ्गोमा 20 हालेको थियो 20 हालेको होइन 20 नै हालेको 20 नै हालेको 20 सकिसकेछ है मेरो 1 2 3 4 5 6 7 8 9 वटा झन् 10 वटा बाँकी छ दाममा नसक्ने कालोसँग चाहिँ क्या बोलेर होइन आ 10 लिएर हो ल तिमी सातो कुदो आम्मा सक्यो त 9 वटा मात्रै खाइसकेको 20 चेट यार मैं आगे ले आने के अच्छा हो ना ए चियाउँछ छ रे ओइ सक्यो हो बोए अहिले 10 वटा ल्याएको थियो फेरि सकेछ ल लिएर आऊ फेरि खाऊ आज 10 वटा खानु ज्यादा 30 अब सानो पनि छैन मोमो यी सानो होइन नि भाइ ए यो खालको छ हो यो खालको चुई हो सक्यो यसको आम्मा म त एकछिन उठेर यस्तो पनि गरेर आएको सकेछ वेट खानु प्लान नसक्ने च्यालेन्जबाट अहिले जितेछ नि कति खानु सक्छु त्यति लिएर आइज ल चङ्गा खेन है खे कति भयो 10 वटा 37 36 आम्मा 36 यत्रो मोमो 36 खानु भनेको चाहिँ मामुली होइन है फेरि आज सुप पनि छ त फेरि कोक हो भाइ म चाहिँ यति मात्रै होला है केटा नसक्ला 20 चाहिँ खाइदिन्छु म पनि त के हो मुनि लुकेर जानु ठप गऱ्यो गाइस एकदम जुसवाला छ है मोमो चाहिँ यो चाहिँ मैदाको होइन आटाको आटाको मोमो है हो मैदा यसमै आटा पनि गाउँको मोमो हाम्रो यहाँ बाहिर चाहिँ गाउँ फलेको छ नि त्यसकै हो
हामी चाहिँ यहीँ पिस्छौँ यहीँ खान्छौँ यहाँ एकदम अर्ग्यानिक अर्ग्यानिकै हो नि यही पिस्छ यहीँ खान्छ यहीँ यहीँ खायो रोटी बनाइदे खाना खाना फोर्टी त आरामले 40 एराउन्ड म च्यालेन्ज गरेको नसक्नु नि यसलाई हारेको नि त्यहाँनिर नगरेको त्यो चाहिँ कोल्ड ड्रिङ्क्स हो अर्को कप छ नि यसमै खाएको आम्मामा म त बियो सुन्ला जस्तो भयो ड्याम्मै भन्दा पनि ड्याम्मै भयो एक बाइटमा त खानु सक्दैन त्यत्तिको ठुलो छ मोमो यहाँ अच्छा ल खाइदे 40 त नाग्यो होला आउँदा 40 त नाग्यो यसको क्यापासिटी 50 हो 50 चाहिँ हो तर उसको पहिला उसले 50 खाएको पहिलाको भिडियो हेर्नुभएको छ भने यसको रेकर्ड त्यहीँ छ मैले तपाईँलाई भने नि अर्को मोमोको छ अझै त्यसमा हामीले कस्तो स्टाइलले बनाउँछ होइन त्यो पनि छ तपाईँ हेर्नु सक्नुहुन्छ 50 अलिक दामी खान्छ कि त्यही भएर आज हामीले मुकबाङमा ल्याएको हामीले त्यो बाहिरै हुन्छ मुकबाङ भने अर्ग्यानिक स्टाइल मुसाम खाइदिए आम्मा भयो भने चाहिँ भाइ यसो गर्छ भयो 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 ल apa nih? Boleh? Ini खाइदिनु म के भन्दै के भन्नु छ गेला हाम्रो अडियन्सहरूलाई होइन केही त भन्नु छ होला नि भन्नु छ भन्नु पुरा छ एकदमै आजको मोमो जिन्दालाई धेरै धेरै थ्याङ्क यू लामो आयु अन्त के सबै मनोकामना पुरा होस् को आजको स्पोन्सर हामी आफै हो हाम्रो आफ्नै होस् ल कानु के भन्नु छ भनिदिहाल यता आवाज निस्किँदैन उसको आवाज निक्लिनु छोडेछ गाइस ल गाइस आजको मुकबाङ यतिमै थियो है मैले धन्नै अब 17वटा त खाइनँ होला मैले है मैले खाइनँ मैले 10 जना ज्यादा 16वटा खाएँ होला म्यान अफ द म्याच यस्तो कोटे म्यान अफ द म्याच चाहिँ यता हो होइन यता चाहिँ 40 क्रस भयो अब गनेर मात्रै 40 पुगेको थियो हो अझै अब थप्दा यताउता त ठिक छ गाइस होइन अब भिडियोलाई एकदम सपोर्ट माया दिनु होला है यतिमै राख्छौँ बाई बाई सकेला बिन्दु होइन मिल्ते नेक्स्ट भिडियो में राखेँ गाइस बाई बाई सबै बाई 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 चाहिँ त
गर्न आँट्यो उठ उठ गर्दैछ त ए ए रास्ता पास्ता रास्ता